नमस्कार, सूचना संप्रेषण का लागि मात्र होइन सामाजिक उत्तरदायित्व का लागि पनि। प्राइम स्टोरी में स्वागत छ, म रोहन श्रेष्ठ। दर्शकवृन्द, जीवनलाई सही दिशा निर्देश गर्न, जीवन का भ्रम चिर्न र सत्मार्गमा लाग्न प्रेरित गर्न बेला बेलामा यो धरतीमा महापुरुषहरूको जन्म हुन्छ। त्यस्ता महापुरुष कहिले भगवान बुद्ध, कहिले स्वामी विवेकानन्द, कहिले मोहम्मद, कहिले गुरु नानक का रूपमा यो पृथ्वीमा आए। महान कसरी बन्ने, परम पूजनीय कसरी बन्ने, यसको कुनै मापदण्ड छैन। तर धर्म उपदेशका नाममा रातारात मानिसहरू ठूला महाराज जी, महान तपस्वी बन्ने गर्छन्। अहिले एक त्यस्तै तपस्वीको चर्चाले समाज तरंगित भएको छ। ती तपस्वी हुन् राम बहादुर बमजन। बमजनको प्रसंग अहिले किन त यो हेर्नुस्। यी हुन् बाराको जंगलमा तपस्या गरेर चर्चा कमाउने राम बहादुर बमजन। महिनौदेखि अन्न पानी नखाई अनवरत तपस्या बसेको भनेर गलत हल्ला फैलाएर बमजनका अन्धभक्तहरूले उनको चर्चालाई अन्तर्राष्ट्रियकरण नै गरिदिए। भारतीयदेखि अन्य अन्तर्राष्ट्रिय संचार माध्यमको पनि बमजनमा ध्यान केन्द्रित भयो। महिनौसम्म अन्न पानी बिना तपस्या गरेको दावी अहिले पनि बमजनका भक्तहरूले गर्छन्। हल्ले हल्लाको यो देशमा जे पनि पत्याइन्छ, जे पनि विश्वास गरिन्छ। अन्न पानी बिना मान्छे चार पाँच दिन भन्दा बढी जीवित हुन सक्दैन। महिनौसम्मको के कुरा, अन्न पानीको शरीरमा त्यही त्यागेर महिनौसम्म बस्ने कुरा धर्मशास्त्रहरूमा सम्भव छ, वास्तविक जीवनमा सम्भव छैन। अनुयायी संकलन गर्न, अन्धभक्तहरूको भिड जम्मा गर्न यस्तै उडन्ती कुरा फैल्याउने चलन नै हो। त्यही चलन राम बहादुर बमजन र उनको जय जयकार गर्नेहरूले मजाले नै बसाए। साँचो कुरा गर्दा मानिसहरू वास्ता गर्दैनन्। हावा बिनाको बाकसमा सात दिनसम्म समाधिमा बसेको हल्लाले पनि एक पटक नेपाली समाज तरंगित भएको थियो। तर उनी बेग्लै महाराजी थिए। रामबहादुर बमजनको शरीर के आम मानिसको भन्दा फरक छ, जसका कारण उनी महिनौ दिनसम्म अन्न पानी बिना बाँच्न सक्छन्? यदि यथार्थको धरातलमा बसेर हेर्ने र निहाल्ने हो भने त्यस्तो केही पनि विशेषता रामबहादुर बमजनको शरीरमा छैन। यदि त्यस्तो हो भने त्यसको स्वतन्त्र पुष्टि कुनै पनि अनुसन्धान केन्द्रबाट हुनुपर्ने होइन र? हामीले देखेकै पनि छौं, डाक्टर गोविन्द केसी अनसन बसेको दुई दिनमै सिकिस्त भइसक्छन्। अन्न पानी बिना कसरी त्यति लामो समय बसे होला त? बमजनलाई महान गुरु बनाएर उनकै वरपर रमाउनेहरू सत्यको खोजी गर्नेहरूलाई अज्ञानी भन्छन्। हिन्दी सिनेमामा सोझै भगवानसँग कुराकानी गर्ने तपस्वीहरू देखाइन्छ। हाम्रो नेपालमा त साक्षात तपस्वी छन्, जो अन्न पानी बिना पनि महिनौसम्म बसिदिन्छन्, त्यो पनि स्वस्थ र तन्दुरुस्त हालतमा। यस्तै भ्रम फैलाउने मध्येका एक व्यक्ति राम बहादुर बमजन पनि थिए। तर अहिले समय मात्रै फेरिएको छैन, साधारण लेख पढ गर्न जान्ने बमजनको त अहिले नामै फेरिएको छ। राम बहादुर बमजनलाई अहिले उनका अनुयायीहरूले यति ठूलो महान गुरु बनाइसके कि उनको नाम पनि घोकेर कण्ठ पार्ने झैं लामो छ। उनलाई अहिले सर्वज्ञ, परम पूजनीय, महासम्बोधि, गुरु, धर्मसंघ भनेर सम्बोधन गर्नुपर्छ। परम पूजनीय, महासम्बोधि, गुरु उनी कसरी भए? उनले समाजका लागि के त्यस्तो काम गरे र परम पूजनीय व्यक्ति बने, यो कसैलाई थाहा छैन। कुरा यतिमै सकिँदैन। राम बहादुर बमजन 101 विवादमा फसेका व्यक्ति पनि हुन्। उनको विवाद उनी तपस्वी भएर चर्चामा आएदेखि नै देखा पर्यो। उनले गाउँलेलाई कुटपिट गर्नेदेखि विदेशी महिलालाई बन्धक बनाउने पनि गरे। एकाएक महान गुरु बनाएर उनको नाममा संस्था नै खोलिएको छ। संस्थाले ठूलो तामझामका साथ हालै ललितपुरमा सप्ताहव्यापी कार्यक्रम पनि गर्यो।
चैत 8 देखि 20 गते सम्म आयोजना गरिएको दर्शन र आशीर्वाद कार्यक्रममा धेरै भक्तहरूले रामबहादुर बमजनको दर्शन गरे। यो कार्यक्रम त सकिसकेको छ, अब रामबहादुर बमजन विश्व भ्रमणमा पनि निस्किनेछन्। भ्रम के हो, सत्य के हो, यो छुट्याउन तटस्थता चाहिन्छ। कुनै आग्रह वा पूर्वाग्रह बिना वस्तु विचारको परीक्षण गर्न आवश्यक हुन्छ। हामी कुनै धारणा, सोच, आस्थामा पहिले नै डुबेर कुनै पनि कुरा नियाल्यौं भने हामी त्यो विषयको गहिराई बुझ्न सक्दैनौं। आफूले विश्वास गरेको, आफ्नो आस्था रहेको विषय सबैको हुन्छ। यसो भन्दैमा हामीले आँखा चिम्लेर हरेक विषय वस्तुलाई पछ्याउन त सक्दैनौं नि। भगवान माथि विश्वास छ भन्दैमा भीरबाट भगवान मलाई बचाउनुहोस् भनेर हाम फालेर त कहाँ हुन्छ। र थप प्रसंग जोड्नेछौ तर यो ब्रेक पछि। ब्रेक पछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी रामबहादुर बमजन कसरी बने महान परम पूजनीय गुरु भन्ने विषयमा केन्द्रित छौं। रामबहादुर बमजनका अनेक विवादहरू ताजै छन्। उनले लोक कल्याणका लागि के काम गरे अनि उनी महान बने त यसका केही विषय बाहिर आएको छैन। महान र परम पूजनीय हुनुका लागि त कम्तीमा धुर्मु सुन्तली फाउन्डेशनले जस्तो गरीबका लागि घर बनाइदिन पर्यो, समता स्कूल जस्तो विद्यालय खोलिनु पर्यो, अनुराधा कोइरालाले जस्तो चेलीबेटीका पक्षमा काम गर्नु पर्यो, वा अरू जे गरे पनि लोकहितमा काम गर्नु पर्यो। काम केही छैन, हावाको तालमा परम पूजनीय र महान बनाइएको त होइन। आखिर के छन् त रामबहादुर बमजनका विवादहरू, यो हेर्नुहोस्। तपस्वी भनिएका रामबहादुर बमजनले 7 वर्ष अघि बाराको जंगलमा कन्दमूल खोज्न गएका गाउँलेलाई कुटेर मरणासन्न बनाए। जिल्लाको मनरुवा गाविसका गाउँलेलाई कुट्नुको कारणमा तपस्वीको तपस्यामा बाधा पार्न खोजेकोले सामान्य कारवाही गरिएको बताइयो। त्यो घटनामा एकैपटक 17 जनाले कुटाई खाएका थिए। उनीहरू 22 घण्टापछि मुक्त भए। आफूलाई तपस्वी भनेर चिनाउने रामबहादुर बमजनले जंगल मासेको भन्दै 69 साल असारमा जिल्ला वन कार्यालय बाराले उनी विरूद्ध पक्राउ पुर्जी जारी गर्यो। कीर्ति कागजातको मुद्दामा पनि तपस्वी झण्डै समातिएका थिए। धेरैवटा बैंकमा उनको खाता पनि थियो। फरक फरक नाममा नागरिकता निकाल्ने प्रयास गरेपछि बारा जिल्ला प्रशासनले पनि उनलाई पक्राउ गर्न खोज्यो। उनी भागेर सिन्धुलीको वन क्षेत्र पुगे। तर सिन्धुलीमा पनि उनी बस्न सकेनन्। त्यहाँबाट पनि उनी भागेर बेपत्ता भए। बमजनका समर्थकले बुद्धका नाममा उनलाई नागरिकता दिनुपर्ने माग राखेर सड़क संघर्ष गरेका थिए। त्यति मात्रै होइन, बमजनले मारिची नाम गरेकी चेकोस्लाभियाकी एक महिलालाई र आफ्नै बहिनी रञ्जितालाई पनि बन्धक बनाएका थिए। बन्धक बनाएको घटना अघि बमजनले 9 गोठालाहरूलाई नियन्त्रणमा लिएर 20 घण्टापछि मुक्त गरेका थिए। प्रहरीले बल प्रयोग नगरेको भए उनीहरूलाई बमजनले के गर्थे भन्न सकिन्न। 8 वर्ष अघि मध्यरातमा महिलाहरूलाई अघि पछि लगाएर बमजन बाराको वनमा घुमफिर गर्दा प्रहरीले नियन्त्रणमा लिएको खबर सार्वजनिक भएको थियो। यस्ता धेरै विवादमा फसेका रामबहादुर बमजनको अहिलेको नयाँ अवतारी नाम हो सर्वज्ञ परम पूजनीय महासम्बोधि गुरु धर्मसंघ। तपस्वीका रूपमा चिनिएका बमजनको कथा हिन्दी फिल्म ओ माई गड र पिकेको कथा भन्दा कुनै अर्थमा पनि फरक छैन। बमजनको बारेमा धेरै समाचार बने। विज्ञान सम्बन्धी विश्व चर्चित टेलिभिजन च्यानल डिस्कभरीले पनि उनको बारेमा रिपोर्ट तयार पारेको थियो, जसमा विज्ञहरूले अन्न पानी बिना 10 महिनासम्म बाँच्न सम्भव छैन भनेका थिए। त्यही रिपोर्टमा बमजनले खाना खाए नखाएको वैज्ञानिक परीक्षण भएको छैन भनिएको थियो। Can't accept that. It goes against what I know about how the body works, about the nutrition that you need. He's getting food and he's getting fluid from somewhere. Ram has never been scientifically tested.
बमजलले स्कूले शिक्षा पनि पूरा गरेका छैनन्। उनको अन्य स्वअध्ययन बारे पनि कुनै तथ्य बाहिरिएको छैन। तर उनी अहिले लाखौंका महान गुरु, सर्वज्ञ परम पूजनीय महासम्बोधि गुरु धर्मसंघ बनेका छन्। बमजनको ज्ञान के हो? उनीबाट समाजले के लिन सक्छ? यसको कसैले केही खोजी गरेको छैन। तर उनको नाममा उनका अनुयायीहरूले ठूलो व्यापार गरिरहेका छन्। पत्र पत्रिकामा ज्याकेट विज्ञापनदेखि हेलिकप्टर चार्टर गरेर उनी विभिन्न जिल्लामा पुग्न थालेको घटनाले यो व्यापार फस्टाएको स्पष्ट हुन्छ। तर बमजनलाई महान तपस्वी बनाएर व्यापार गरिरहेको कुरा उनका अनुयायी स्वीकार गर्दैनन्। बोधि श्रवण धर्म संघको आयव्यय बारे कसैले वास्ता पनि गरेको छैन। विवादास्पद व्यक्तिलाई महान गुरु बनाएर व्यापार व्यवसाय फिल्मी शैलीमा चलेको देखिन्छ। तर बमजनका अनुयायीहरू यसरी आफ्नो गुरुको बचाव गरिरहेका छन्। विश्व जगत, प्राणी तथा वनस्पति लगायत यो आकाशमा भौतारिरहेको लाखौं लाख आत्माहरूलाई मुक्ति र मोक्ष दिलाउनको लागि यो चाहिँ पूजाको सुरुवात गरिएको र सत्य मार्ग चिनाउनको लागि यो पूजा चाहिँ गरिएको। महिलासँगको हिमछिम, वन मास्ने, हतियार राख्ने, विदेशी महिलालाई बन्धक बनाउने जस्ता क्रियाकलापले बमजन विवाद भन्दा बाहिर छैनन्। तर उनलाई महान गुरु बनाइसकिएको छ। बोधि श्रवण धर्म संघका अध्यक्ष निलबहादुर थिङ आफ्ना गुरुबारे यस्तो धारणा राख्छन्। यो अङ्गले अब पनि चिनिएन भने, यो दुर्लभ सम्पत्तिलाई हामीले बुझेनौँ भने, यो रत्नलाई बुझेनौँ भने हामी धेरै पछाडि पर्नेछौँ। राज्यले गुरुले चिन्नु सकेन, त्यो मात्रै होइन, विशेष कुराहरू तपाईँले केही दिनमा थाहा पाउनुहुन्छ। बोधि श्रवण धर्म संघले चैत 8 देखि 20 गतेसम्म विश्व शान्ति महामैत्री पूजा एवं महादर्शन आशीर्वाद कार्यक्रम सम्पन्न गरिसकेको छ। अब बमजनको विश्व यात्रा केही समयमै सुरु हुने बताइएको छ। महिनौसम्म केही नखाई तपस्या गरेको भनेर राम बहादुर बमजनको प्रचार गरियो। उनका बारेमा ख्याति प्राप्त टेलिभिजन च्यानलहरूले पनि सामग्री तयार पारे। बाहिरी प्रचारपछि वास्तविकता खोतल्ने प्रयास पनि गरियो, तर निष्कर्ष निकालियो बमजनले महिनौसम्म खाना नखाई बसेको वैज्ञानिक प्रमाण छैन। यो विश्वास मात्रै हो। धर्मले विज्ञानलाई अस्वीकार गर्दैन, किनभने हिन्दू होस् वा बौद्ध धर्म, यी दुवै धर्ममा विज्ञान छ भन्नेहरू धेरै छन्। रामबहादुर बमजनको सुरुवात नै विज्ञानमा आधारित नभएर हल्लामा आधारित देखियो। यस्तो झूठको खेती आखिर कहिलेसम्म? हामी यति भन्छौ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौ। नमस्ते।